यसमा तपाईँहरूले एक्चुअली सरस्वती पढ्नु होला मनमुनै होइन, नेपालमा आएका 50 पर्यटकहरूलाई पोखरा र लुम्बिनीहरूमध्ये कुन ठाउँमा मनपर्छ भनी सोधिएको प्रश्नमा सर्वेक्षणबाट प्राप्त नतिजाहरू छ। 20 पर्यटकहरूलाई पोखरा मात्र मन पराउँछन् 15 लुम्बिनी मात्र मन पराउँछन्, 10 पर्यटकहरूले यीमध्ये कुनै पनि सहर मन पराउँदैनन् भने पोखरा मन पराउने र पर्यटकहरूको समूहलाई 3 र लुम्बिनी मन पराउने पर्यटकहरूको समूहलाई यल माने यीमध्ये कुनै पनि सहर मन नपराउने पर्यटकहरूको समूहलाई गणनात्मकतामा कार्डिनालिटीमा लेख्नुहोस् भन्नु। एकदम एउटा क्वेसन चाहिँ एकदमै यस्तै स्टेट नोटेसनबाट दिने एकदमै इजी खालको सोधिन्छ है तपाईँहरूलाई, अनि एउटा क्वेसन सोध्छ भेनचित्रबाट होइन, भेनचित्र प्रस्तुत गर्ने त्यो एक अङ्क भएको तपाईँहरूलाई सोध्छ, त्यस्तै गरेर पोखरा मन पराउने पर्यटकको सङ्ख्या भनेर सोध्यो, र एउटा एनालाइटिकल्ली एउटा एचए लेभलको हायर एबिलिटीको रिजनिङ होइन थोरै न्युमेरिकल क्यालकुलेसन गरेर त्यसको एनालाइजिङ गरेर सेन्टेन्समा लेख्ने एउटा एक नम्बर खालको चाहिँ सोधिदिन्छ तपाईँहरूलाई है, एकदमै इजी तरिकाले सोधिदिन्छ तपाईँहरूले अलिकति प्रश्न भाषागत भर्बल प्रब्लम भएको हुनाले ख्याल गरेर पढ्नु होला, दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु होला, आदि प्रश्न बुझ्नु भनेको आदि सल्भ गर्न सक्नु हो, त्यस कारणले भाषागत प्रब्लम छ होइन, अहिलेको लेटेस्ट ग्रिड अनुसार भाषागत प्रब्लम भएको हुनाले यसलाई मजाले तपाईँहरूले बुझिने गरेर होइन आफ्नो दिमागले कतिसम्म तपाईँहरूले बुझ्नुहुन्छ दोहोऱ्याइ तेह्राइ चाहिँ यसलाई प्रश्नलाई बढेर त्यो सल्भ गर्न थाल्यो है त। ओके, यहाँ भनेको छ पोखरा मन पराउनेलाई कि होइन, र लुम्बिनी मन पराउनेले एलमानी भनेको छ होइन, अब यहाँ दिएको कुराहरू जीवन फ्याक्टहरू चाहिँ लेख्नु है साथीहरू सोल्युसन गर्नु है, नम्बर अफ ओन्ली 20 पोखरा मात्रै भनेको ओन्ली कि 20 छ, ओन्ली यल कतिजना छ त 15 छ भनेपछि अर्को ठ्याक्कै एन्सर मात्रै लेखिदिने भन्दा पनि यहाँनिर एन्सर मात्रै लेखिदिने हो भने चाहिँ यो के हो त भन्दाखेरि ओन्ली के अरे पी होइन, पोखराको समूहलाई पी र लुम्बिनीको समूहलाई एल मानी कुनै पनि सहर मन नपराउने भनेपछि पी युनियन एलको कम्प्लिमेन्ट, दुवै मन नपराउने भनेको होल कम्प्लिमेन्ट हुन्छ युनियनको होल कम्प्लिमेन्ट होइन, भनेपछि अब यसमा लेख्यौँ इन्टरसेक्सन त दिएको छ नि होइन हामीलाई इन्टरसेक्सन दिएको छ त छैन, 10 पर्यटकले हो पी युनियन यलको कम्प्लिमेन्ट हो यो सोधेको हाम्रो 10 यो सोधेको हो यति सिम्बलमा लेखिदिने भनेको हो। अब यहाँ भनेको छ कि माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ, यसलाई हामी भेनचित्रमा बनाइदिउँ नम्बर बीको माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा अब हामीलाई इन्टरसेक्सन दिएको छैन भनेपछि इन्टरसेक्सन मानौँ, इन्टरसेक्सन नम्बर अफ पी इन्टरसेक्सन एल पोखरा र लुम्बिनी दुवै घुम्न मन पराउने त्यो सङ्ख्या एक्स मानौँ है, सोधेको छैन नि हाम्रो सोधेको छैन तर निकाल्नु पर्ने है निकाल्नै पर्छ है, हामीलाई दिएको छैन
50 जनामा कति नेतालाई चाहिँ 50 जना पर्यटकलाई कुखुरा दिनुहुन्छ अनि युनियन पनि भनेको हाम्रो युनियन सिकाइरहेको छ नम्बर अफ युएस गर्नु 50 हो यो दिएको छ नि यो इन्फर्मेसनहरू सबै लेख्नु नम्बर अफ युनियनको अब इन्टरसेक्सन सिधै हामी यहाँ राख्यौँ अनि ओन्ली पी भनेर छ ओन्ली पी पनि हामी सिधै राख्ने मिल्छ यहाँ कति राख्नु छ 20 यदि ओन्ली पी भनेको छैन पोखरा मन पराउने भनेको भएदेखि चाहिँ हामी यो एक्स पनि घटाउँथ्यौँ पीबाट एक्स घटाउँथ्यौँ यो यो पोर्सनमा राख्दा होइन यो भागमा राख्दाखेरि तर हामीलाई पोखरा मात्र भनेको छ भने डाइरेक्ट हामीले यो पीको यतापट्टि यो इन्टरसेक्सन भन्दा यतापट्टि राख्नु मिल्छ अर्थात् यो भागमा पनि हामीले लुम्बिनी मन पराउने भनेको भएपछि चाहिँ घटाएर राख्छौँ लुम्बिनीबाट यो इन्टरसेक्सन घटाएर राख्छौँ यो ओन्ली यो जुन मैले अहिले थाहा पारेको छ ओन्ली एलको पार्ट हो त्यस कारणले सिधै ओन्ली अनि बाहिरहरू यस्तो पनि हो बाहिर होइन टी युनियन एलको बाहेक भनेको दुईवटा सर्कलभन्दा बाहिर राख्ने अब भेनचित्रबाट सल्भ गर्थ्यौँ हामीले फेरि हामीले भेनचित्रबाट निकाल्नु पर्ने छ नि त होइन भेनचित्र भेनचित्रबाट नम्बर सीको निकाल्न खोजिरहेको छ है सीको निकाल्नको लागि भेनचित्रबाट नम्बर यु इजिकल टु 20 + x + x + x यु भनेको हामीलाई दिएको छ 50 इजिकल टु होइन 30 भनेपछि 45 भयो 45 एक्स अर 50 - 45 = x अब एक्सको भ्यालु कति आएछ 5 आयो एक्सको 5 आयो अब हामीले निकाल्नु पर्ने के छ त पोखरा मन पराउने पोखरा मन पराउने नम्बर अफ पी कार्डिनल नम्बर अफ पी इज जस्ट 20 यो मात्र हो नि त यो पार्ट भनेको त हाम्रो ओन्ली यो 20 भयो अनि यो इन्टरसेक्सन हाम्रो पोखरा मन पराउने भनेको त पोखरा र लुम्बिनी मन पराउने पनि छ नि त यहाँ यसमा इन्टरसेक्सन पार्ट पनि हुन्छ भन्ने बुझ्नु पर्यो पोखरा मन पराउने भनेको ठाउँमा यसमा इन्टरसेक्सन पनि हो इन्टरसेक्सन पनि एड गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो 20 + कति भयो त एड अर्थात् 20 + 5 = 24 है ओके अब अर्को कुरा सोधेको छ अर्को कुरा के सोधेको छ भन्दाखेरि अर्को कुरा के सोधेको छ भन्दाखेरि नि के एउटा मात्र ठाउँ घुम्न मन पराउने पर्यटकहरूको सङ्ख्या कुनै पनि ठाउँ घुम्न मन नपराउनेको भन्दा बढी छ कारण लेख्नुहोस् भनेपछि एउटा मात्र घुम्न मन पराउने पनि डीको लागि एउटा मात्र घुम्न मन पराउनेको सङ्ख्या एउटा मात्र घुम्न मन पराउनेको सङ्ख्या ओन्ली पी प्लस ओन्ली लुम्बिनी कति हाल्दा है 20 + कति हो त 15 भयो 25 जना हो यसमा अब कुनै पनि ठाउँ हो घुम्न मन नपराउने भनेको कति हो त अर्थात्
जन्तु कन्टिन्युस यो भनेको छ तसर्थ एउटा मात्र घुम्न मन पराउनेको संख्या बढी छ भन्ने देयरफोर एउटा मात्र एउटा मात्र मन पराउनेको संख्या के त भन्दा त कुनै पनि छा भन्नु मन नपराउने संख्या भन्दा एउटा मात्र घुम्न मन पराउनेको संख्या एउटा मात्र घुम्न मन पराउनेको संख्या भन्दा कुनै पनि अर्थवार्षिक चक्रीय ब्याज अनुसार हाम्रो प्रश्नमा दिएको छ अर्थवार्षिक चक्रीय ब्याज दर अनुसार एक वर्षमा 400 दुई वर्षमा 400 हुन्छ भने यो अनुसारको अर्धवार्षिक ब्याज दर गणना गर्नुपर्ने छ र सो मूल धन गर्नु हुने 3 वर्षको वार्षिक चक्रीय ब्याज दर मैले बी नम्बर दिइसकेँ है फर्मुलाहरू आयो भने तपाईँहरूलाई अर्धवार्षिक ब्याज दरमा गणना गर्नुहोस् भनेको छ हामीले सामा दिएको छ त छैन है सामा मानौँ एक्स अनि ब्याज दर हामीलाई दिएको छैन अर्धवार्षिकको अनुसार ब्याज दर पनि छैन ब्याज दरलाई पनि के गर्नु त हुन्छ है ब्याज दर आर वाई है त्यतिमा एक्स्ट्रा भाइ किनभने दुईवटा भ्यारेबल हामीलाई छ नभए हामीले समीकरण मानेर त्यतै गर्दा पनि हुन्छ एक्स्ट्रा भाइ है अर प्रश्न अनुसार के भनेको छ भन्दाखेरि सिए वान अर्धवार्षिक अनुसार है अर्धवार्षिक अनुसार सिए वान इयर अर्थात् रुपिस 400 होइन यो भनेको के हुन्छ भन्दाखेरि अर फर्मुला हाल्दैँ पी टाइम्स 1+R/100 पावर 200 आउँछ 200/400
टी भनेको एक्स राख्यौँ, आर भनेको वाई राखेर 200 गरेर 200। अब त्यसलाई अब अर्को दोस्रो वर्षको अब पावर ठुलो छ होइन, 1 + y / 200 पावर 7, यो समीकरण दुईलाई के गर्छ एकले भाग गर्दा भने समीकरण दुईलाई एकले गर्दा भने समीकरण एकलाई दुईले भाग गर्दा x टाइम्स 1 + y / 200 / 4 / 7 / 41 ब्याकग्राउन्डमा आवाज आयो तपाईँहरूले बन्द गर्नु भयो होला बाई। अब यो डिभाइड के गर भन्दाखेरि एक्स टाइम्स 1 + y / 200 / 2 होइन 2 / 7 है अब अर अब एक्सले एक्स पट्यो, यहाँ दुईवटा छ त्यस्तै उस्तै होइन, अनि यहाँ बाँकी जस्तो गर्छ 2 अनि डिभाइड गरिदियो कति आउँछ अब 1 + कति हुन्छ त 1 + y / 200 / 4 चाहिँ कति हुन्छ त 2 हुन्छ, बेस चाहिँ यति बस्यो। अब भाग गरौँ, भाग गर्दाखेरि कति आउँछ त भाग गरेर हेरौँ त भाइ बहिनीहरू 1.5 है यति भयो। अब यसको सिम्प्लिफिकेसन गरिदिउँ, सिम्प्लिफिकेसन गरिदिनु भयो होइन। अब 200 + y / 200 / 2 यो कतिको पावरमा लेख्न मिल्छ 1.25 हाल्ने ल, कतिको पावरमा लेख्न मिल्छ भनेर नि पत्ता लगाउनुपर्छ हामीले, यो क्यालकुलेटर पत्ता लगाउँदा हुन्छ होइन। स्क्वायर यो स्क्वायर स्क्वायर काट्दिउँ, बेस लिदिउँ, बेस बराबर अब
210 अर्को मान सम्बन्ध राख्दा सर 1.025 होइन सर 1.05 को चाहिँ होल स्क्वायर सर यस स्क्यान्डर 390.24 त्यसमा छ वार्षिक अनुसार निकाल्नु पर्छ है अब वार्षिक सक्रिय ब्याज वार्षिक सक्रिय ब्याज Right.
एउटा जग्गाको मूल्य रु 50,000 र एउटा घरको मूल्य रु 50,000 सुरुको मूल्य हो नि त होइन पी मात्रै हो र एउटा घरको मूल्य 80,000 छ नि जग्गाको मूल्य प्रतिवर्ष 10% वृद्धि हुन्छ र घरको मूल्य ल यही अनुसारले गरौँ ल सोलुसनमा गरौँ ल के दिएको छ त्यही अनुसारले है 10% र सुरुको मूल्य पी र चक्रीय ह्रास दर 8% प्रतिवर्ष भए टी वर्षपछिको मूल्य त्यति पत्ता लगाउने सूत्र पत्ता लगाउनुहोस् भनेर छ होइन सूत्र लेख्नुहोस् भनेको छ है सूत्र ए भनेको छ पी इन्टु 1-R/100 हुन्छ नम्बर एको भइहाल्यो अब 2 वर्षपछि घरको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् पीमा भनेको छ 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट कति नाफा वा नोक्सान हुन्छ तुलना गर्नुहोस् अब नाफा भयो कि नोक्सान भयो हामीले त भन्नु ल ओके ल नम्बर बीको ल घरको लागि है घरको लागि घरको लागि सुरुको मूल्य 20% हुन्छ अनि 2 वर्षपछिको मूल्य निकाल्नु ल 2 वर्षपछिको मूल्य हो सूत्र हुन्छ सूत्र के खान्छ घटाएर मैले स्क्वायर गरिदिइहालेन अन्त गर्नु त के हुन्छ भने 0.8 स्क्वायर है 51,000
अब यो घट दुई वर्षपछि घटको मूल्य आइहाल्यो होइन भनेपछि अब माथिको जोते अनि माथिको भन्दा धेरै थोरै त्यो अनुसारले गर्ने अब यो अब के गरौँ भन्दाखेरि घर र जग्गाको मूल्य तिन वर्ष भयो है अब तिन वर्ष पछि घर र जग्गाको मूल्य घर जग्गाको सुरुको सुरुको मूल्य भन्ने चाहिँ सुरुको मूल्य तिन वर्षपछि घर जग्गाको मूल्य अब त्यसलाई हामी कसरी निकाल्ने भन्दाखेरि घरको हामीले अहिले निकालेको घरको निकाल्यो भने त जग्गाको निकाल्यो अहिले निकाल्यो भने घरको घरको निकाल्यो भने घटेको छ अनि त्यसपछि अब जग्गाको त बढाएको छ होइन जग्गा बढ्छ दस प्रतिशतले गर्ने पचास हजारको वान प्लस आठ मैले भन्नु तिन वर्ष है अब यहाँ हामीलाई प्रश्नमा के सोधेको छ भन्दाखेरि तिन वर्षपछि उक्त घर र जग्गाको बिक्रीबाट कति नाफा वा नोक्सान भयो भनेपछि यसलाई हामी हटाइदिनु भएको छ तिन वर्ष त सोधेको छ नि त दुई वर्ष त निकालेको छ है दुई वर्ष त चाहिएको पछि नै एउटामा अनि तिन वर्षपछि सोधेको छ होइन त्यसो हुँदाखेरि तिन वर्ष है हाम्रो प्रश्नमा छ अस्सी हजार होइन अस्सी लाख तिन वर्षपछि जग्गाको मूल्य भने 66,55,000 आयो अनि त्यो घरको मूल्य भने चाहिँ 40,96,000 अब यिनीहरूलाई जोड्ने होइन सर अनि माथिकोसँग तुलना गर्ने जोड्ने अन्त माथिकोसँग तुलना गर्ने है माथिको जोड्दा 1,30,000 होइन 1,30,00,000 आउँछ यो जोड्यो भने 1,000,000
अब निकाल्नु पर्ने हामीले नेहरू
68,590 कति अमेरिकी डलर काट्न सकिन्छ। बीमा भनेको नेपाली मुद्रामा विश्वले अवमूल्यन हुँदा अमेरिकी डलर 7,500 कति नेपाली मुद्रा काट्न सकिन्छ। यदि नेपाली मुद्रामा 2% अधिमूल्यन भएको भए अमेरिकी डलर 7,500 नेपाली मुद्राको अवमूल्यन हुनाको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्छ पत्ता लगाउनुहोस् भनेर। ओके ल अब हामी सुरु गरौँ। सर हामी अमेरिकामा सर हजुर सर हामी अमेरिकामा हुँदा चाहिँ हाम्रो खरिदार अनुसार त्यो पैसा दिन्छ अनि त्यसपछि हामी नेपालमा गएर पैसा सरमा जाँदैछ विदा गर्न सकिँदैन होइन। ल अब हामीले निकाल्नु पर्ने छ 68,000 कति रुपियाँ हुँदो रहेछ त्यो निकाल्नु पर्ने छ है। यसलाई चेन रुलबाट गर्दै न सिधै हुन्छ। अब यहाँ के गर्नुपर्छ त भन्दाखेरि बिक्री दर प्रयोग गर्नुपर्छ केको लागि के साथको लागि डलर ब्याङ्कबाट किन्ने हो नि त हामीले डलर त त्यस कारणले युएस डलर हो अवमूल्यनमा प्लस गर्ने अधिमूल्यनमा माइनस गर्ने हो है डलरमा एक डलरको भावमा अधिमूल्यन भन्दाखेरि माइनस गर्ने अवमूल्यन हुँदाखेरि प्लस गरेर त्यसको प्रति अनुसारले चाहिँ हामी हिसाब गर्नुपर्छ। एक डलरको कति छ भन्दाखेरि 114.72 छ है। अब फेरि हामीलाई सोधेको छ के भन्दाखेरि 68,590 रुपियाँमा कति डलर साट्न सकिन्छ भन्दाखेरि डलर एक्स साट्न सकिन्छ। त्यसरी गर्दा नि हुन्छ। अब यहाँ सेम रुल मिलाइदिएँ कि मैले सेम रुलबाट गर्दा नि हुन्छ यदि रिचार्ज गर्दा गर्दा नि हुन्छ है तपाईँहरूको 1 × 68,590 = 5.5 होइन कहिले चाहिँ अब धेरैवटा दर दियो भने चाहिँ यसरी गर्दा हुन्छ क्या धेरैवटा विदेशी मुद्राहरूसँग चाहिँ चार्जै नेपालीमा गर्नु पऱ्यो अथवा कुनैमा साट्नु पऱ्यो भने पनि यो चेन रुल चाहिँ युज गर्नुपर्छ। चेन रुल युज गर्दाखेरि के ख्याल ओके चेन रुल युज गर्दाखेरि हल्ला नहुनु चेन रुल युज गर्दाखेरि यता रुपियाँ छ होइन यता रुपियाँ छ भने यो साइडमा पनि के हुनुपर्छ रुपियाँ हुनु पऱ्यो अनि लास्ट र लास्टको भ्यालु जुन छ यो फर्स्ट र यतापट्टिको लास्ट है यसले जुन आरएसएसको भ्यालु जुन छ मुद्राको युनिट चाहिँ एउटै हुनुपर्छ एउटै विदेशी मुद्रा एउटै भनौँ न देशको मुद्रा चाहिँ यहाँ आउनुपर्छ चेन रुलमा त्यसरी यो चाहिँ नोटिस गर्नुपर्छ है हामी यसलाई नोट डाउन गर्नु होला। ओके अब यसो गर्दा हामी कति आउँछ भन्दाखेरि सर युएस डलर 2 = 114.72 भएको भए यहाँनिर 2 गुणन हुन्थ्यो होइन 2 × 10,590
अब मूल्य नयाँ खरिदर अनुसार एक डलरको हिसाबमा कति हुनुपर्छ? डलर एक भनेको कति हुनुपर्छ भन्दाखेरि अब डलर एकको चाहिँ खरिदर हाम्रो कति छ भन्दाखेरि एक सय तेह्र रुपियाँ छ नि त खरिदर त होइन एक सय तेह्र रुपियाँ यदि अब अधिमूल्यन भएको भए है सीमा तिन नम्बरमा हाम्रो नेपाली मूल्य चाहिँ बढेर है अधिमूल्यन भए अधिमूल्यन भए कि अन्त माइनस गरिदिने हो खरिदर यसमा खरिदरै युज गर्ने अधिमूल्यन अर्को मूल्यमा है अब डलर एक बराबर कति हुन्छ त भन्दाखेरि एक सय तेह्र रुपियाँ बयानब्बे पैसा सरी माइनस एक सय तेह्र रुपियाँ अब अन्तर कति हाल अब
नम्बर भनेको कति आयो भने नि 8,70,000 तथा अधिमूल्यन पछिको अवमूल्यन कतिले कम हुन्छ त भन्दाखेरि मूल्याङ्कन गरेर देख्दैन नि त है